लिमा पसलमा पनि आइसक्यो त्यही सकिन्छ ल हान पिट्ने त भला भइहाल्छ पिटा पिटा यो भलगमा 100 भ्युज आयो भने म रुन्छु होइन त्यसपछि त 1000 भ्युज आउँ पसल गरेर नि हामी धेरै धनी भयो कि कार किन्ने हो त नि के भने अब घर पनि किन्दैछ अहिले चाँचै पुटलमा है पाक्न नपाउँदै काँच्दै छँदै हेर बुढी उहाँहरू नेपाली यस्तै हो कि मान्छे नेपालीको बुद्धि छैन क्या एउटा अझै खतरालाई 80-90 हजारको कुकुर किन्ने यस्तो कुकुर हामीले पाल्दैनौँ हामी त धनी भइसक्यो नि त त्यही भएर हेलो नमस्ते एभ्रिवन वेलकम ब्याक माई न्यू ब्लग आयो सबैजना सन्चै हुन्छ होला म पनि एकदमै सन्चै छु अहिले चाहिँ 5:35 गइसकेको छ मैले चाहिँ भर्खरै एक्सर्साइज गरेँ होइन मेरो अनुहारमा खै पसिना देखेको नि थाहा भएन होइन तर मैले भर्खरै एक्सर्साइज गरेँ होइन म चाहिँ 4:30 बजीतिर उठेँ होला त्यसै उठेँ अनि दौडेँ आएर पुसअप सुसअप हाने अनि एक्सर्साइज गरेँ भनौँ होइन अब चाहिँ मेडिटेसन हान्ने हो त्यही भएर यसो पसिना देखाउन भनेर मिहिनेत गर्नुपर्छ पसिना पकाउनु जरुरी छ स्वास्थ्यको लागि भनेर देखाउँछु भनेर तपाईँलाई देखाएको न तपाईँले पनि एक्सर्साइज नगरिकन लुत्रुङ्गो कोठा मात्रै बस्नु छ त्यस्तो नगर्नु होला एक्सर्साइज गर्नुपर्छ मेडिटेसन गर्नुपर्छ बल्ल शरीर मन स्वस्थ हुन्छ होइन एकदम शरीर एकदम स्वस्थ हुन्छ निरोगी हुन्छ जङ्क फुड सङ्कुट नखानु भन्न चाहन्छु खालि मैले चाहिँ मेडिटेसन पनि गरिसकेँ यहाँ मच्छरदानीभित्र बसेर किनकि मच्छरको आक्रमण छ नि त्यही भएर अब चाहिँ हामीले डाइट खानुपर्ने हुन्छ केराखा अनि चनाखा खानु मैले हिजोको खरबुजा यतिकन राखेको थिएँ हिजोको धान खरबुजा है धेरै खाइनँ कि बेलुका भएको धेरै खानु त्यही भएर सुत्ने बेलामा धेरै चिज खाने नि उसुन्छ कि पच्दैन त्यही भएर है त्यही गाइस खरु जान्छु अब मैले खान्छु तामाको गार्गीको एक गिलास पानी है त पानी खाएर भइसकेँ अब म नुहाउँछु खाने अहिले 6:24 भइसकेको छ मैले चाहिँ नुहाइसकेको छु त्यहाँदेखि झाड भाँडा चाहिँ हिजो मान्नु भएन कि बेर भयो खाना त्यही भएर अनि 10-15 भएको थियो कि हिजोको भलामा हेर्नु भयो होला 10-15 बजी भाँडा टुराङ टुराङ पानी भयो त भएन त्यो रिज मान्दिनँ फ्यामिली हल चाहिँ 6:52 भइसकेको छ मैले चाहिँ जल सारेर भइसकेँ है जल सारेर टक्क आनन्द आयो गाइज कति आनन्द आउँछ मलाई है अनि यहाँ चना भुटिसकेको छ अनि यहाँ पनि सुकाएको छ होइन यो खान्छौँ है त फ्यामिली अब समय आइसकेको छ यो चना खाने यो चना नानीको शरीरमा उसो बोलाउनु न कि एक्सर्साइज गर्छ यस्तो डाइटहरू खानुपर्छ होइन फ्यामिली मैले चाहिँ त्यहाँदेखि चाहिँ चना पनि खाएर भइसकेँ 20 मिनट लाग्यो नि त चना खाएर चबाई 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 आनन्दले खाएँ अब चाहिँ मैले बाबालाई चिया लिएर जान्छु अनि फोन आएको थियो चिया ल्याइदिएर बिहान 4 बजी खाएर जानुको अब फेरि खानु पऱ्यो अहिले दिनमा 400 चिया धेरै खानु हुँदैन चिनीले असर गर्छ तर बाबाले खानुहुन्छ के भन्न सकिन्छ र फोन ठुलाई भनेको छु नन्न मान्नुहुन्न मैले भनेको बाबाले लत लाग क्या बाबालाई चियाको अन्त बिहान 4 बजी खाँसी अहिले किन खाने कि एक अहिले खाने कि बिहान 4 बजी खाने गरे हुन्थ्यो फेरि अब बिहान 4 बजी खाने अहिले 6:30 बजीतिर खास छुट्यौँ त्यतिखेर खाने अनि दिउँसो पनि खाने अनि बेलुका पनि खाने गर्नुहुन्छ तर त्यो धेरै चिया खानुहुन्न कि गाइस हाम्रो जुगाड हेर्नुहोस् है त दिस इज प्लास्टिक दिस इज कडबाट हामी यस्तो गर्ने अनि लैजाने यति मिलाउनु पर्छ भित्र छडियो पऱ्यो अनि यस्तरी जान्छौँ हामी पसलतर्फ जुगाड लाउँछ नि केटोले नेपाली हो नि त्यहाँ म पसल जाने बाटोमा चाहिँ यो लिचीको रुख छ होइन यहाँ कति धेरै लिची फल्थ्यो होइन नेपालको केही देख्न नभएको मान्छेहरू छन् नि तिनीहरू हेर न पाक्न नपाउँदै काँच्दै छँदै हेर पुरै उहाँहरू नेपाली यस्तै हो कि मान्छे नेपालीको बुद्धि छैन क्या पाकेपछि खाइदिन्छ नि पाक्न नपाउँदै हेर न पुरै लुखि त राम्रो पारेको नि त्यहाँ अलिअलि छन् पुरै भाँचेर यस्तो गर न अब नेपाली यस्तै हो क्या नेपालीको बुद्धि छैन कि पाकेपछि खाने त हुन्छ नि कति लोभ कति लालच खालि म पसलमा पनि आइसकेँ त्यही सकिन्छ ल पिट्ने त भला भइहाल्छ पिटा पिटा ए पिट्नु छ अरे अँ भाइ ल भाइ अँ भाइ ल भाइ ओ नचलाउनु न बाबा हार्न गर्नु त भाइ अँ बाबाले मलाई पिट्न गएको छ यो भलक भाइले गर्नुपर्छ अरूले पाउडर चिया खाँदैन हामी केरा चिया खतरा हो कि म त केरा चिया अरूले पाउडी डुनर चिया खाँदैन हामी केरा चिया खाइदिन्छ हामी खतरा मान्छे हो होइन छुट्टी खाने नि त एकैचोटि खाने
भर्खर नखानु भनेर अलिक त्यति तल देखाउन ल्याएको के मैले हिजो किने भनेर पचासको छ देखाउन ल्याएको के होइन देखाउनु पर्यो भावले 15 रुपियाँ दिनुलाई त्यहाँ दिन खोजेको अङ्कलले यहाँ आउनु चाहिँ ठेला लिएर त्यहीँ देखेको छ आलु नि राख्दैन भावले यस्तो हाम्रो पस्नु भयो जल्दी बिहान बिहानको है साथ के हो र आज के 20 त छैन यसमा आज के हो र गाइस साथ दिनु कल दिनुको केही गर्नु सक्छ गाइस यसमा केही गर्नु सक्छ पैसा के मोहमा आउन सक्छ गाइस खानु नि थाहा भन्यो गाइस के भने त्यहीँ खाइदिने घर गएर के को साथ हो र यस्तो आज के रहेछ पात्रमा हेर्न पर्ला अनि बल्ल खानु पर्ला अनि गाइस हाम्रो कार पनि बाबाले किन्न सक्नु है होइन कसै गर्ने हामीले कार पनि किन्न सक्यो नयाँ कार हाम्रो कस्तो छ गाइस भन्दैन हाम्रो कार बाबाले घर पार्किङ गर्ने ठाउँ नभए यहाँ पार्किङ गर्न केही छैन है हाम्रो स्कुटी देख्न सकिन्छ है पसल गरेर नि हामी धेरै धनी भयो कि कार किन्ने हो त नि अनि के भन्ने अब घर पनि किन्दैछ अहिले साँच्चै बुटलमा है है घर पनि किन्छौँ नाच्दिनँ गाइस युट्युबमा धेरै इन्कम भयो भने मैले घर के हो हानिदिन्छु 10-12 तपाईँ नडराउनु कि मैले तपाईँलाई गिफ्ट दिन्छु गाइस हाम्रो कालराम के छ ठिक छ ठिक छ कालराम ठिक छ नमस्ते भन् हजुर के भन्नु एउटा अझ खतराला 80-90 हजारको कुकुर किन्ने यस्तो कुकुर हामीले पाल्दैनौँ हामी त धनी भइसक्यो नि त त्यही भएर यो कार मैले अहिले भर्खर मुड छैन चलाउने अनि पछि पछि चलाउनु पर्ला यो बाबाले चलाउनुहुन्छ है सब्जी ल्याउन त्यही कारले जान्छ कि बाबा मन्डी यो होस् हाम्रो जिन्दगी बदलिसक्यो होइन पसलले बाबा आउँला गर होइन एउटा कार किन्नु बा सब्जी लिएर खाने स्कुटी त उसो स्कुटी अरू मान्छे लिएर क्या बाबा कारमा सब्जी लिएर आउनुहुन्छ हामी त्यस्तो धनी भइसक्यो गाइस के गर्ने तपाईँको सपोर्टले गर्दा यति धेरै धनी हुन सफल भयौँ तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है 2050 हामी यस्तै हुन्छौँ है ल अहिले त कुरा होइन 2050 विक्रम सम्बत होइन इस्वी सम्बत है ल कस्तो लाग्यो तपाईँले मेरो भ्लग स्टाइल भन्नु सक्नुहुन्छ त्यही अब हामीले तरकारी लिएर बल्ल जाने है त तरकारी के खाने आज साग खाने दाल खाने के खाने भयो त्यही म तरकारी अलिक के छलफल गर्छु अनि के अलि बिग्री बिग्री जस्तो नबिग्ने जस्तो हो अनि त्यस्तै हेरेर लैजानु पर्ने हुन्छ है त हामीले खाने मन चाहिँ तरकारी पनि ल्याइसकेँ हाम्रो पछाडि देख्न सकिन्छ टमाटरहरू फर्सीको मन्टा है अनि चामल पनि लिएर हो हामी चाहिँ चामल लैजाने यति थियो क्या यति लैजाने तर 10 प्लेट लैजाने त्यस्तो ल अनि हामीले आलु पनि राखिदिइसक्यौँ यहाँ त के भाइ देखेन भलग बनाएको अनि आलु पनि राखिदिइसक्यौँ यहाँ होइन बाबाले मैले मिलेर अनि त्यही अब हामी जान्छौँ आलु कहिले बिग्छ कहिले छन् भ्याइन्छ तपाईँले देखाउँछु त्यही हामी जान्छौँ टपरी ओए सेतो नम्बर प्लेट नेताहरू वा नेताहरू नेताहरू अनि यहाँ चाहिँ हामीले यस्तो मिलाएर राख्नुपर्ने हुन्छ है मिलाएर राख्नु मिलाएर भन्दा पनि सरर जाने है त हामी घर गएपछि भेट्छौँ है राधे राधे गाइज फ्यामिली म चाहिँ पसलबाट तरकारी लिएर रुममा पनि आइसकेको छु अनि रुमको कन्डिसन चाहिँ देख्न सकिन्छ यस्तो छ है फुर्सदै छैन नि त म बिहानदेखि खान्छु होइन यस्तो छ अनि पहिलो सुरु चाहिँ हामीले यिनी खान्छौँ गाजर र काँक्रो खान्छौँ चबै चबै है त्यसपछि बल्ल यहाँ यताउता मिलाउने अनि त्यसपछि पोसा सोचा लगाएन मैले अझै पोसा लगाउने सरसफाइ गर्ने अनि त्यसपछि खाना पकाउने हो होइन त्यसमा पहिला चाहिँ यिनी खानु पर्यो नि त हामीले फ्यामिली वाल चाहिँ 8 बज्न भइसकेको छ तपाईँको फेभरेट भ्लगरले देख्नु हेर्नु न गाइज यो मिलाइसकेँ यो पनि मिलाएर यस्तो राम्रो गरिसकेँ मच्छरले त्यहाँ राखिदिएँ है झ्याल यस्तरी खोलिदियो अनि पोसा पनि लगाइदिएँ मैले यहाँ यहाँ चम्किलो गराइदिएँ मैले किचनमा चाहिँ लाएँ मैले लगाउने होइन अनि यहाँ पनि लगाइसकेँ है यहाँ पनि पानी चम्किलो गराइसकेँ अनि बाहिर चाहिँ जलवायु परिवर्तन होइन यहाँ जलवायुलाई उस गर्ने काम भइरहेको पोल्युसन गर्ने काम भइरहेको चाहिँ गाइज ले के गरिरहनु बाहिर वेट ले वाट इज दिस विकास निर्माणको नाममा गरिने प्रदूषणले जलवायु परिवर्तन निम्ति आउँछ फ्यामिले अझ 9:45 भइसक्यो म चाहिँ खाना पकाउँदै हो यहाँ चाहिँ भात पकाउँदै यहाँ तरकारी किन भन्दा मैले बाबाको मलबाट मेरो भलाइ चलाएर हेर्न आएँ यता बिर्सेछु कि यता डढी हाल्दै यहाँ ठुलो थियो यहाँ यत्रो बढाएको थियो अनि डढिहाल्छ नि त्यही भएर न केही छैन गाइस अब अलिअलि डराउनु पऱ्यो नि त अब भलाकमा अलिअलि डराउनु पनि बल्ल भाइ हुन्छ अनि भात पाक्दैछ हाम्रो चाहिँ कबुलीको मन्टा पनि बनाउने अब फ्यामिली अलि चाहिँ 10-25 भइसकेको छ है यहाँ मैले तरकारी चाहिँ पकाइसकेँ तर तरकारी डढेर अनि
कस्तो नमिठो भयो बाल मारौँ चाहिँ यस्तो भयो रङ्गै बोलेको भयो यस्तो मिठो पनि भएन कि पिसेर त राखेँ कि जिरासिरा राखेँ पिसेर तर मिठो नै के गर्न सकिन्छ होइन म चाहिँ पसलमा पनि आइसकेँ अनि त्यहाँदेखि चाहिँ यहाँ ब्रेडहरू राखेँ त्यहाँबाट है अङ्कल लिएर आउँछ नि यहाँ पुरै भोर दिएँ गाइज मैले त है तरकारी कस्तो भएको थियो हजुर आफ्नो पीडा व्यक्त गर्नु न यहाँ पीडाको व्यक्त गर्ने ठाउँ के हो यहाँ भन्नु न बोल्ती बन्द भयो भएको ल हामीले हामी चाहिँ मुङफुली आउन सफल भइसकेको छ देख्न सकिन्छ खाऊँ न त आफ्नो पसल खाएको लुटेको हुन्छ अरे कहाँ लुट्न सके लुट जान्छ लुट्न सके लुट अरूको पसलमा पाइँदैन आफ्नो पसलमा यो छुट या म चाहिँ रुममा पनि आइसकेको छु होइन अनि बाबा चाहिँ तरकारी त्यस्तो भयो नि केही भन्नु होइन खानु भयो एकदम राम्रो हुन्छ कि एकदम खतरा हुनुहुन्छ कि केही भन्नु होइन तरकारी मिठो भएन भन्नु है कस्तो हुनुहुन्छ हाम्रो एकदम राम्रो ब्युटिफुल हुनुहुन्छ है अनि चाहिँ हाम्रो भेल साइकल त यस्तो हिलो हिलो भएको छ है वर्षा राम लाग्यो नि त होइन त्यही भएर पानी पर्थ्यो बुटलमा त्यही भएर हिलो खायो क्या अरे त्यहाँदेखि म चाहिँ अब चामल लिन जान लागेको हामी चाहिँ भोला चुरोट लिन जान्छौँ अनि आटो लिएर आउने अरे होइन अनि हामी चाहिँ भेल साइकलमा यो सबै रेडी गरिसकेको छौँ त्यस्तरी स्वाइँ बस्छौँ अनि स्वाइँ गरेर जान्छौँ है त ल अनि टक्क भेल साइकल ह्यान्डल चाहिँ चमक छ होइन अलिक चम्किन्छ कि खतरा छ ल त्यहाँदेखि मैले भोला पनि किनिसकेँ देख्न सकिन्छ हामीले पुरै चोक चोकबाट भला बनाउँछौँ कि गाई चाहिँ यस्तो अन्त हामी चोकबाट हो कि केटा चोकतिर हो कि हामी त्यहाँदेखि म चाहिँ पसलमा पनि आइसकेँ म चाहिँ बाटोमा हेर्नु न गाई के पाइसकेँ यो अनि यो पाएँ अनि यो चाहिँ गुडको पानी हो होइन अनि आज चाहिँ शिव पार्वती भगवान्को विवाह रहेछ कि आज त्यही भएर एनिभर्सरी भनौँ न त्यही रहेछ त्यही भएर यस्तो पाइयो गाई छैन बिहानको नै यही रहेछ हामीले पाएको मलाई थाहा छैन कि बिहान त्यहाँ गाई यत्रो पाइयो अहिले हामी घर गएर खान्छौँ टक्क लगाएर कस्तो गुलियो हो अन्डी यो पनि पाएको थियौँ अन्डीलाई देखि हामी सही है दुईवटा दिन चाहिँ मलाई खुसी भयो म एकदम राम्रो हुन्छ त्यही भएर अनि बाबाले चाहिँ यहाँ व्यापार गर्दै हुनुहुन्छ है म पनि बाबाले चाहिँ चलाउँछु अनि म जान्छु है आटा निकाल्न त्यहाँबाट आटा पनि निकालिदिन्छु खाने गर्दै 2:41 भयो होइन अनि मेरो एडिटिङ चाहिँ कन्टिन्यू छ अनि 3 months लाग्छ त्यही भएर मैले बाबालाई नास्ता बनाइसकेको त्यहाँदेखि चाहिँ फ्राइड राइस प्लस चिया फ्राइड राइस अलिक भएर हुन्थ्यो कि बाबालाई अनि बाबालाई चिया पनि चाहिन्छ कि त्यही भएर चिया किन ल्याइदिनुहोस् भन्नुहुन्छ कि त्यही भएर म यो छोडिनु ला मोबाइलमा चामल आइदिन्छु अनि म गएर यो छोडिदिन्छु फ्राइड राइस र चिया अनि त्यही गाइस अरू के छ र मैले चना खाने है यहाँ छ टक्क चना खाने मैले अरू खाना पर्दैन चना खाने हरिक तागत आउँछ कि त्यही भएर अनि मैले चना खान लाग्नु दिनु सकिन्छ काँचो खाइन लाग्नु नबुटिकन काँचै खाइदिने गाइस काँचै फ्यामिली मैले चाहिँ 5-4 भइसकेको छ होइन मैले चाहिँ भलो क्रिएट गरेर अपलोड गरिसकेको अनि अब चाहिँ मैले के काम गर्नु भन्दा मैले गाइस लाग्नु पऱ्यो अब ठिक आयो नि अनि त्यही हो चाहिँ अब किचनमा चाहिँ भाँडा मान्न है हे प्रभु हे हरिराम कृष्ण क्याउँमा धारो नै छोड्दैछ जो के केही छैन सरी अनि यो भाँडा मान्न छ अनि बाहिर चाहिँ हाम्रो कपडा धुनु कि गाइस होइन कपडा अघि नै देखि भिजाएको मलाईले गर्दाखेरि अब धुनै पाइनँ अब घाम घसी बल्ल धुने लोल छ जिन्दगी लोल छ घाम गएँ अब बल्ल धुने यहाँ कपडा कपडा धुन्छु फ्यामिली अहिले चाहिँ 6:22 भइसकेको छ है म चाहिँ आफ्नो भ्लग हेर्ने यताउता गर्दा गर्दै अझै मैले है कपडा धोएर खाएँ कि भाँडा त धस्काइसकेको म कपडा धुँदै हो भ्लगले मलाई तनाव गराए कि यो भ्लग भनेपछि झ्याउ गराएर हामीलाई भ्लगले म रुन्छु अब नरहेछ पनि भाइरल होला जस्तो छैन अब हालत के भन्न सकिन्छ कपडा धोएर पनि काम लागेन अब म रुन्छु गाई चाहिँ कसरी भला भयो भने त्यहाँ रुन पर्ला जस्तो होइन रोइ दिम होइन गाइस म रुन्छु होइन यो भ्लगमा 100 views आयो भने म रुन्छु होइन त्यसपछि त 1000 views आउला नि त हामी मैले चाहिँ 6:56 भइसकेको छ मैले चाहिँ कपडा पनि धोइसकेँ भर्खरै देख्न मिल्छ धोएर सुकाइदिएँ होइन त्यति कपडा धोएको अनि अब चाहिँ मैले बाबालाई चिया लिनु पर्ने हुन्छ 7 months लगाइसकेको त्यही भएर मैले चिया पकाउनु लगाएको भित्र अनि यहाँ पनि टक्क कपडा धोएपछि यसो सर्लक्क सफा गर्ने बाल्टीहरू मिलाइदिएँ होइन अनि हाम्रो चिया चाहिँ भित्र बन्दै थियो थियो हाम्रो जिन्दगी खतरनाक भयो यहाँ कोठा बाहिर बाहिर निस्किन होइन के छ चिया दिन्छ चिया राख्छौँ अनि हामी जान्छौँ कोठाबाट बाहिर निस्किँदा काम लिने पुर्छ थिएँ तर मैले आज अलिक धेरै मैले अरे भोलिबाट चाहिँ अलिक कम मैले हेर्नुपर्छ कोसिस जारी छ
फ्यामिली अहिले चाहिँ 8:10 गइरहेको छ। म चाहिँ खाना पकाउँदैछु है। हाम्रो दाल पाकिसक्यो, भात पाकिसक्यो, यहाँ चाहिँ मासु हो, यहाँ चाहिँ धनियाँ। म चाहिँ दुध ल्याउनु जान्दा हो कि, म चाहिँ दालको झोल र दुध मात्रै खाने हो, अरू भात साथ खान्न, किनकि मेरो पेटमा गडबडी मचिरा त्यस्तो ठुलो त होइन, सानसानो होला है। त्यहाँदेखि चाहिँ म दुध ल्याउनु जान्छु। अब मैले चाहिँ दुध पनि लिएर आइसकेको देखि जानु चामल दुध है, यत्रो धेरै ठुलो प्लास्टिकमा। अनि पछाडि धुलो धुलो उडेको थियो नि गाई समाइदिएको छ, अनि त्यहाँ चाहिँ उसो परेछ पिज भयो, खतरा चिल्लो पिज भयो। मैले भोलि देखाउँछु तपाईँलाई है। त हामी अझै 9:11 भइसक्यो, मैले चाहिँ 1 कटोरा दाल खाइसकेँ, हाम्रो पठाउँछ यहाँ 1 कटोरा खाइसकेँ। अनि यो खान लाग न, 1 गिलास दुध, भात नखाइदिएको पनि मैले होइन, अनि यही खान्छु, अनि यस्तो हिँड्न जान्छु, अनि त्यसपछि आएर भाँडाखाँडा माझै सुत्ने। फ्यामिली अहिले चाहिँ 9:00 भइसकेको छ है, म चाहिँ सुत्न लागेको त्यहाँदेखि मसँग टाइसक्यो हो, भाँडाहरू पनि माझै भइसक्यो होइन। अनि त्यही आजको भ्लग तपाईँलाई कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अर्को भ्लगमा फेरि भेटौँला, त्यस्तोसँगको लागि जय श्रीराम, जय नेपाल, राधा राधा, हरे कृष्ण, बाई गाइज।